आज हामी अहिलेसम्म सिकेको कुराहरू जस्तै इफ होइन युजर इनपुट लिने अनि त्यसपछि लुप्सहरू युज गरेर चाहिँ एउटा नम्बर गेसिङ गेम बनाउँदैछौँ कमेन्ट लाइनमा होइन नम्बर गेसिङ गेम है। अब यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि सुरुमा ऱ्यान्डम नम्बर जेनेरेट गर्न सक्नु पर्यो होइन। अनि त्यसपछि युजर इनपुट लिनु पर्यो, यो हामीले पहिले गरिसकेछौँ। अनि त्यसपछि कन्डिसन लगाएर चेक इफ द नम्बर इज भ्यालिड अर नट, यति गर्नु पर्यो है। अब सबभन्दा पहिला ऱ्यान्डम नम्बर जेनेरेटको लागि चाहिँ गुगल गरौँ। अब के गर्ने भन्दाखेरि डाट जेनेरेट ऱ्यान्डम नम्बर यहाँनिर सुरुमा आउँछ अथवा यहाँ पनि छ। यो डकुमेन्टेसन हेरौँ होइन। डकुमेन्टेसनमा खासै इक्जाम्पलहरू केही पनि छैन होइन। त्यही भएर म चाहिँ के गर्छु भन्दाखेरि यहाँ स्ट्याक ओभरफ्लोमै हेर्छु, चेन्ज टु इङ्ग्लिस। ल ठिक छ। अब यसमा हेरियो भने यसमा के गरेछ, एउटा भेरिएबल आरएनजी भनेर बनाएको छ अनि ऱ्यान्डम भन्ने क्लासबाट इनिसियलाइज गरेछ। अनि त्यसपछि चाहिँ यहाँ आरएनजी डट नेक्स्ट इन्ट अनि 100 पास गरेछ होइन। अब यहाँनिर हेरौँ है, नेक्स्ट इन्टले चाहिँ म्याक्सिमम नम्बरसम्म, अब जस्तै 0बाट टु इन्क्लुसिभ म्याक्स भनेको छ होइन। अझै तलपट्टि चाहिँ यहाँनिर नि त्यही गरेछ, ऱ्यान्डम नम्बर ऱ्यान्डम डट नेक्स्ट इन्ट 100 भनेछ। अनि यो चाहिँ 0देखि 99सम्म इन्क्लुडेड भनेर भनेछ होइन। अब हामीले ब्याक टु उसमा जाउँ, VS कोड। ऱ्यान्डम नम्बर जेनेरेट गर्नको लागि एउटा अहिले भ्यार ऱ्यान्डम इक्वल्स टु ऱ्यान्डम भनेर बनाएँ। अब यहाँ माथिपट्टि हेऱ्यो भने चाहिँ यो इम्पोर्ट भएको छ। यदि तपाईँहरूको आफै इम्पोर्ट भएको छैन भने म्यानुअली इम्पोर्ट गर्नु होला। अनि इन्ट ऱ्यान्डम नम्बर इक्वल्स टु ऱ्यान्डम डट नेक्स्ट इन्ट। अब हामीले 100 राख्यौँ, 100सम्मको आउँछ होइन, 0देखि 99 यस्तो गरिदिउँ होइन। 100सम्मको भयो 0देखि नै। अब के हुनु पर्यो भन्दाखेरि एकचोटि प्रिन्ट गरौँ है, प्रिन्ट ऱ्यान्डम नम्बर रन गरौँ। 59 20 83 25 93। ल ऱ्यान्डम नम्बर आइरहेको छ होइन। हाम्रो यो पार्ट भयो। अब यसलाई चाहिँ डन भनौँ होइन। अब युजर इनपुट लिनु पऱ्यो है। युजर इनपुट लिनको लागि हाम्रो स्ट्रिङ युजर नम्बर भनौँ है, इक्वल्स टु stdin डट रिड लाइन सिङ्क, यो भयो होइन। अब यसले चाहिँ यहाँनिर उस भ्याले छ किनभने टाइपहरू मिलेन, यसको अप्सनल भयो होइन। यहाँनिर क्वेसन मार्क गऱ्यो अनि सिङ्गल वर्डमा 0 हालिदियो। अब यो चाहिँ युजरको नम्बर भयो है। तर अब हामीले कम्पेयर गर्दाखेरि त यो त इन्ट छ, यो स्ट्रिङ छ। अब के गर्नु पर्यो, हामीले यो युजर नम्बरलाई चाहिँ इन्टिजरमा कन्भर्ट गर्नु पर्यो होइन। त्यही भएर डाइरेक्ट हामीले कन्भर्ट गरिराख्नुभन्दा यसलाई नि इन्टमा राख्यौँ, इन्ट डट पार्स। अनि त्यसपछि stdin अनि यो भयो अनि ब्र्याकेट क्लोज। ल हाम्रो युजर नम्बर भयो है। युजर इनपुट पनि यस्तो गरौँ न, यसलाई जेनेरेटिङ ऱ्यान्डम नम्बर भनेर कमेन्ट पनि ल्यायौँ। अनि यो चाहिँ टेकिङ युजर इनपुट, युजरलाई
प्रम्प्ट पनि गर्नु पर्यो नि त गेस अ नम्बर फ्रम 0 to 100 हैन यो भयो टेकिङ भयो अब हामीले चाहिँ चेक गर्नु पर्यो हैन चेकिङ इफ इट इज भ्यालिड अब यसको लागि के गर्नु पर्यो इफ random number equals user number के गर्नु पर्यो print you have guessed it correct अब else मा त के हुन्छ हैन else मा तपाईहरुलाई पनि थाहा छ oops you guessed it wrong ल यो गरौँ अब हाम्रो यो रन गर्दाखेरि चाहिँ युजरको इनपुट लिँदाखेरि VS कोडमा चाहिँ प्रब्लम आउँथ्यो विन्डोजमा हैन एकचोटी म्याकबाट हेरौँ है त म्याकमा आउँछ कि आउनु डिबग कन्सोल ल यहाँनिर चाहिँ 5 छ अब म चाहिँ 10 हाल्छु यो उस आइरहेछ यसलाई फिक्सिङ गर्नु मिल्छ त्यो भन्दा मेन छ म सजिलो डाट मेन डट गर्छु 70 छ मैले 70 गर्न हाल्छु है त उप्स यो गेस्ट इट रङ भनेछ अब 2 छ 2 नै हाने यो गेस्ट इट करेक्ट भनेछ हैन ल यहाँ कंग्रेट्स पनि थप्दैन ल सेभ गरौँ अब हामीले चाहिँ यो चाहिँ हाम्रो एउटा एकचोटी मात्र गेस गर्न मिल्ने भयो हैन अब युजरलाई चाहिँ 5-6 चोटी सम्म चाहिँ गर्न दिउँ न त्यसको लागि हामीले के युज गर्न सकिन्छ ल कुनै एउटा लुप युज गरौँ है त अब यहाँनिर चाहिँ एउटा बनाम इन्ट काउन्ट इक्वल्स टु 0 अब यहाँनिर व्हाइल अथवा फर राखिदिउँ न फर राखे भने त काउन्ट बनाउनै पर्दैन int I equals to 0 I less than 5 and I plus यो भयो अनि यो ब्र्याकेटलाई चाहिँ यहाँनिर गरिदिउँ है यसलाई चाहिँ हटाइदिउँ अब यति मात्र लिएर भएन अब यो चाहिँ यहाँनिरबाट यहाँ लानु पर्यो अब यहाँ के हुन्छ भन्दाखेरि फर लुप भित्र चाहिँ I को भ्यालु 0 बाट 5 नभइन्जेलसम्म चाहिँ युजरसँग इनपुट मागिराख्छ अनि इफ एल्सले चेक गरिराख्छ है अब इफ एल्स चेक गर्दाखेरि ल यहाँ भयो अब यसलाई सेभ गरौँ अनि यहाँनिर जाउँ 53 छ अब जस्तै मैले 1 हाने भएन अनि 2 हाने भएन 3 हाने भएन अब 53 हान्छु 3 4 ल यो 5 चोटि नै भयो है कतिचोटि भयो एकचोटि फेरि गरौँ 1 2 3 4 5 चोटि नै भयो अब यसलाई चाहिँ एकचोटि है अब यहाँ 6 आछ मैले 6 हाने तर फेरि गेस मागिरहेछ के अब 6 मागिसकेपछि त एक्जिट हुनुपर्ने हो नि त त्यसको लागि चाहिँ हामीले ब्रेक भन्ने स्टेटमेन्ट युज गर्नु पर्यो हैन अहिलेलाई चाहिँ ल यहाँ चाहिँ क्यारेक्टरलाई चाहिँ कन्भर्ट गर्न सकेन भनेर हेरिरहेछ यो एरर कसरी ह्यान्डल गर्ने भनेर पछि म सिकाउँछु हैन अहिले हेरौँ है 11 गर्दाखेरि कंग्रेट्स यु भनेर प्रोग्राम एक्जिट भयो ल यसरी हाम्रो चाहिँ र्यान्डम नम्बर गेसिङ गेम कमान्ड लाइनमा बनेको छ हैन फर्स्ट एउटा प्रोजेक्ट भन्ने कि गेम भन्ने हैन ओके थ्यांक यू फर वाचिङ